Good morning everyone, welcome back to Visit once again. आज हामी प्लानिङ गर्दैछौँ तिबेरिया जानुको लागि। अहिले मलाई अलि छुट्टी दिन्छ जहिले पनि, तपाईहरुलाई थाहै छ। 10:30 मात्रै हुँदैछ, निस्केको अनु 1 बजीसम्म आइपुग्छ अरे, अनि दिदीहरू अराउन्ड 2 बजीसम्म आइपुग्छ। त्यसको बाद हामी यो तिबेरियाको लागि क्याम्पिङ गर्नु छ त्यहाँ। आज फर्स्ट टाइम इन माई लाइफ म क्याम्पिङ गर्नु आँटेको छु। हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स। यहाँ मेरो भेना सुत्यो हो, सुतिसक्यो। ममता दिदी स्टिल फोनमा बात मार्नु हुँदैछ। यहाँ भेडाहरू चढाउँदैछ। के दामी भ्यू हो। त्यहाँ मात्रै हिँडेर जानु कस्तो गरम हुन्छ होला है। उयो बिल्डिङ हिँड्दै हिँड्दै यताबाट साइडबाट जानु बोर्डर एरिया अरे। यो चाहिँ यतापट्टि चाहिँ हामी इजरायल, उतापट्टि चाहिँ जोर्डन र इजरायलको बोर्डर। उतापट्टिको गाउँ बस्तीहरू चाहिँ जोर्डन हो। हामीहरू फाइनली सी अफ ग्यालेरीको यहाँ पुगे। अब यहाँ यतातिर टेन्ट लगाउने, क्याम्प लगाउने। क्राउडहरू त छैन त्यस्तो। यहाँ फिसिङहरू गर्दैछ मान्छेहरूले। अब हामीहरू टेन्ट यहाँ लगाउन आँटेको। यो प्लेस डेस्टिनेसन आयो। यहाँ पर चाहिँ स्विमिङ गर्ने एरियाहरू छ रहेछ हो। अघि आउँदाखेरि त्यताबाट आएको थियो हो। अब ममता दिदी र भेना चाहिँ एक्सपर्ट अरे टेन्ट लगाउनुमा, कहिले लाइफमा लगाएको छैन हो। अनुले चाहिँ सोफिस हेर्दैछ मजाले। कहिले नजानेर अब चाहिँ अनुै बाठी हुने भयो हो। भेना र अनु भएर बनाउने अरे। कतै यता मलाई त तन्दङ गयो भन्नु त भाडामा ल्याएको। हाम्रो एउटा टेन्ट रेडी भयो। अब अर्को बनाउँछ। भेनाले यसरी यहाँ हाम्रो लागि कुसन बनाइदिँदैछ। एयर कुसन होइन, यो एयर बेड हो। अहिले हावा पुरा चलिरहेको छ, त्यही लागि लगाएर अलिक सपोर्ट गरेको। के भन्नुभएको तपाईँले? हाम्रो टेन्ट रेडी भयो। एयर ब्याग पनि फुलायो सबै। बिस्तारै लगाउनु बाँकी छ। यहाँ भेनाको मेहनत चालु छ। मसिनले केही काम लागेन। लास्टमा म्यान पावर देखाउँदैछ, म्यान पावर। ममता दिदीलाई चाहिँ जाडो लाग्यो अरे, त्यसलाई ज्याकेट लगाउँदैछ अनुले पनि हो। त एकदम दामी वेदर छ तिबेरिया सिटी हो। टेन्टहरू रेडी। यहाँ भेनाले बारबिक्यु गर्नुको लागि रेडी। ससेसहरू, स्पाइसी ससेस। कस्तो लाग्दैछ क्याम्पिङ तिबेरियाको? 2023 आज कति तारिक हो? 19 मे 2023 हामी तिबेरिया क्याम्पिङ। राज मासु पोल्दैछ, विवेकले त मासु पोल्दैछ। अब आइन म अब चाहिँ त्यहाँबाट सिफ्ट भए। यहाँ टेन्ट सिफ्ट गरे हामीले हो। ममता दिदीले ससेसहरू बनाउनु आँटेको भएको छ। अब भेना अनुले एकदम खाएकै छ। रामनको सससित खाएको अरे। यहाँ अझै मोमो पाक्दैछ। मोमो हाम्रो हिट हुँदैछ। मोमो अनुले जो बनाएर लिएर आएको, खोइ कस्तो बनाएको छ। यहाँ चाहिँ हाम्रो लभली सी
लिपस्टिक पनि म्याक तिम्रै लागि पनि बनाउँदैछु सिक्स प्याक स्यालेरी जति सबै मेरो तिमीलाई गर्छु खर्च नि तिमी साह्रै पर्फेक्ट छौ नगर होट सर्जरी हाँस्दै जाउँ हँसाउँदै जाउँ दिनहरू यसै गर्छ नि दुवैजना स्टुन्डमा मनाउला एनिभर्सरी हेर्दा मिठो अङ्गुर पनि एक दिन जान्छ कुहिएर नेगेटिभिटी फैलिन्छ जहिले झगडामा झुन्डेर धुवा पर्दै बसौँ हामी सबै कुरा भुल्देर एकछिनलाई चिलमा बस तिमी आकाशको चुहेर बुढी म मान्छे निकै रिसाउली मुडी तर माया तिमीलाई निकै गर्छु बुढी तोप्दा नि आकाशमा उडी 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 म मान्छे निकै रिसाउली मुडी मर्निङ भ्यू चाहिँ यस्तो देख्दैछ भर्खर सनराइज हुँदैछ ममता दिदी पनि सुतिराखेको छ अराउन्ड 6 o'clock क्लिन स्काई छ राम्रै वेदर छ पानी पर्छ भन्दै थियो त परेन अब चाहिँ हामीले मर्निङमा ब्रस ट्रस गरेर आएर ब्रेकफास्टको लागि यहाँ भेनाले रेडी गर्दैछ ब्रेड ल्याएको छ अरे अन्डा ब्रेड ससेजहरू फेरि ग्रिल गर्ने चिकनहरू फेरि ग्रिल गर्ने त्यो वाइन चाहिँ भेनाले मात्रै पिउँदो रहेछ हो भेनाले चाहिँ आगो लगायो ममता दिदीले चाहिँ गुडुको मिठाई खिलाउँदैछ भेनालाई अल ओभर इन्डियाबाट आएको सही छ मजा आयो बी केयरफुल है भेना यो चाहिँ के स्टाइल हो एउटा हातमा निलो ग्लोभ्स एउटा हातमा कालो ग्लोभ्स स्टाइल हो क्या यो म भनेको एउटा चाहिँ क्लिनिङ काम गर्छु आधी होइन आधी चाहिँ यो मेटाप्लिकको काम गर्छु त्यही कारण चाहिँ दुईटा हातले दुईटातिर युज गर्नु छ कोकटेल यसले चाहिँ अब घर सफा गर्ने अरे यो चाहिँ बाजेको चाक पुस्ने भेना मुस भेना पङ भएर रक स्टार अब ममता दिदी त्यहीबाट दिँदै ब्रेकफास्ट सुरु भयो ब्रेडसित टीसित ग्रिन टी अनुको चाहिँ मासु पोल्ने काम भेनाले एकैछिन छुट्टी लिएको अरे ब्रेड बाजेले माछा माड्यो भर्खर हो बिरालो आयो भने खानुको लागि हो सुँग्नु थाल्यो ममता दिदीले गाना गाउनु सुरु गर्यो मलाई हेर न मुस्कुराओ कभी ऐसा लगता है जैसे हामीहरू स्विमिङ पुलमा गएको हाम्रो स्विमिङ पुल हाम्रो स्विमिङ पुल पन्छी बनु उड्छु मस्त गगनमा आज जानु आँटेको हो अब चाहिँ म चाहिँ पौडी खेल्नु जान्दिनँ त्यो लागि पौडीहरू नभन न स्विमिङ भन न पौडीहरू भन्छ स्ट्यान्डर्ड जस्तो लाग्छ अब यो चाहिँ काटै तर नहाला अब यो यस्तो लिएर पानीमा रिल्याक्स गरेर अफ गरिदिउँ टाइम छ हाम्रोमा अहिले पनि पानी छिटाउँदैछ नि अफ गरिदिउँ पानी छ पानी पर्ने जस्तो अफ गरौँ भनेको बाटो देखाउ न पानी पर्ने जस्तै हुँदैछ तपाईँले पौडी खेल्ने हो हामीहरू चाहिँ यो पौडीको एक्सपर्टहरू चाहिँ दुईजना छ हो तिमी र त म त यसमा आँटिहाल्छु अनु चाहिँ यस्तो ट्युब लगाएर स्विमिङ गर्दैछ अनु भेना चाहिँ फोटोग्राफर एकदम पोज हेर न फोटोग्राफरको फेरि सकेको बेना बुढी भित्र अब चाहिँ हामी फाइनली यहाँबाटबाट गएको मजाले बेना ह्यान्डसम हुँदैछ अब टेन्सनहरूबाट ग्यासहरू पनि निकालिसक्यो डनलपको हो ए पुलाउ चिकन चिल्ली मटन मैले बनाएर लिएर आएको हल्का मटन हो ममता दिदीले बनाएको त्यो चाहिँ
यहाँ गानासानाहरू सुन्ने अलिकति खानासाना खाने 10-15 मिनट रेस्ट गर्ने सबै प्याक गरेर चल्दिने ट्याक्सीलाई बोलाएर छुट्टिने टाइम अब 3 घन्टा छ अझै मेरो बाबासित 3 घन्टा जस्तै है बाबा चल्दै ल तिमीहरू इन्जोय भयो होइन यस मजा आयो अब निस्क्यो कि हाम्रो टेन्सनहरू सबै उयो गऱ्यो भेला मन्तहरू निस्क्यो कि आइस बग बोक्ने हो चल्दिने हो छोड न के गर्नु साइडबाट गर्नु हामीहरू उत्रे हो तर अब यहाँ त बस ससहरू केही चलेको छैन त्यही लाग्यो ए पैदल मार्छ घरको लागि अनु मजा आयो एकदम बढिया लागि दिदीले लस्सी बनायो फाइनली हामीले यहाँ आइपुगे थाक्यो भनेर दिदीले हतारमा लस्सी बेना वासरुमभित्र पसिराख्नु भएको छ अनि यहाँ मेकअप गर्दैछ हल्का फुल्का टचअप अब निस्किनु आँटेको विदाईको टाइम आउनु आँटेको छ हाम्रो एक दुसराको मन दुख्दैछ यही त ब्याडेस्ट टाइम हो अर्को महिना भेटिहाल्छ नि फेरि 8 बज्नु आँट्यो तर अहिले पनि उज्यालै छ बाहिर अस्ति पनि त्यस्तै भन्दै थियो लास्टमा अहिले पनि फेरि अब त्यस्तै हो त्यहाँदेखि फेरि नेक्स्ट मन्थ आउँछ अब चाहिँ अलविदा गर्ने बेला आयो मेरो बाबालाई जेरुसलम चाहिँ एकदम जाडो भयो अरे अहिलेसम्म जाडो हराएको छैन यहाँ चाहिँ मेरो नानीलाई चढाएँ हो त्यो रूपमा जर्नी बाहिर देशको थ्याङ्क यू फर वाचिङ दिस ब्लग तपाईँलाई इन्जोय लाग्यो भने लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला थ्याङ्क यू बाई